7.1 allowance method for bad accounting for bad debts. At the beginning of 2012, EZ Tech company's account receivable balance was $140,000, and the balance in allowance for doubtful accounts was 2,350 credit. यो त बुझ्यो नि बिगिनिङमा ब्यालेन्स कति छ अकाउन्ट रिसिभेबलको $140,000 अनि यो अलाउन्स फर डाउटफुलको क्रेडिट ब्यालेन्स कति छ हाम्रो 2,350 अनि इजेड टेक्स सेल्स इन 2012 वर 10,50,000 यसले चाहिँ 2012 मा चाहिँ कति सेल गरेको रहेछ 10,50,000 भनेको क्याश र क्रेडिट दुईटै हो है आउट अफ व्हिच 80% of which was were on credit. And so 80% credit is 20% cash sales. 80% credit on the account receivable okay. Oh 10,50,000 80% account receivable bonds. Year. Beginning ma 1,40,000 on collection on account during the year were 6,70,000. And so 6,70,000 को हाम्रो अकाउन्ट रिसिभेबल के भयो कलेक्सन भयो भनेपछि त पहिला हाम्रो कति थियो 1,40,000 फेरि हामीले के भनेको थियो हो 10,50,000 को 80% अकाउन्ट रिसिभेबल फेरि त्यो अकाउन्ट रिसिभेबल डिडक्ट भयो किनकि कलेक्सन भयो 6,70,000 द कम्पनी रोट अफ 4,000 अफ अनकलेक्टेबल अकाउन्ट्स ड्युरिङ द इयर अनि 4,000 के गरेछ त अनकलेक्टेबल अमाउन्टलाई राइट अफ गर्दैछ ठीक छ क्वेशन यो मजाले बुझ्यौ किनकि यो यसमा नयाँ वर्ड भन्ने नयाँ टर्म भन्ने छँदै छैन हामीले पढिसकेको कुराहरू छन् सबै रिक्वायर्डमा छ प्रिपेयर समरी जर्नलिटिज रिलेटेड टु सेल्सको जर्नलिटिज बनाऊ भन्छ है सेल्ससँग रिलेटेड जर्नलिटिज बनाऊ भन्छ कलेक्सनको अकाउन्ट रिसिभेबल कलेक्सन भएको थियो नि त्यसको जर्नलिटिज बनाऊ भन्छ अनि राइट अफ ब्याड डेब्ट्स के रे राइट अफ अनकलेक्टेबल एमाउन्ट्स राइट अफ अनकलेक्टेबल एमाउन्ट ए अनकलेक्टेड अकाउन्टको राइट अप गरेका छौँ त्यस चाहिँ हाम्रो त्यसको पनि जर्नलिटिज बनाऊ भन्छ कुरो बुझ्नु ल मलाई भन त सेल्सको जर्नलिटिज के हुन्छ के हो क्याश टु सेल्स अनि क्याश मात्रै छ र 80% त क्रेडिट छ नि त ए भनेर अकाउन्ट रिसिभेबल पनि भयो अनि क्याश 20% भयो हो अनि सेल्स रेभेन्यू हाम्रो के हुने भयो त क्रेडिट हुने कुरो बुझ्यौ हो अकाउन्ट रिसिभेबल 80% अफ 10 लाख सरी 80% अफ 10,50,000 भनेपछि 8,40,000 को हाम्रो क्रेडिट सेल्स हो अकाउन्ट रिसिभेबल डेबिट क्याश क्रेडिट 20% अफ 10,50,000 2,10,000 सेल्स रेभेन्यू हाम्रो कति हो त 10,50,000 यो त बुझ्यौ नि अनि कलेक्सनको इन्ट्री बनाऊ भन्छ कलेक्सन भएको त 6,70,000 हैन र ल भन त कलेक्सनको इन्ट्री के हुन्छ अकाउन्ट कलेक्सनको इन्ट्री के हुन्छ भन छिटो भन यो त सिम्पल कुरा हो नि अकाउन्ट रिसिभेबलको कलेक्ट गर्ने भन्नु भयो सर हो कलेक्ट के भन्छ कलेक्सन अन अकाउन्ट्स भनेको के त अकाउन्ट क्याश टु अकाउन्ट रिसिभेबल हो क्याश डेबिट अकाउन्ट रिसिभेबल क्रेडिट ठीक छ कति त भने 6,70,000 अब अर्को कुरा इम्पोर्टेन्ट कुरा है ल भन त अनकलेक्टेबल यो राइट अफ अनकलेक्टेबल अकाउन्टको राइट अफ गरेको इन्ट्री के हुन्छ ब्याड डेब्ट एक्सपेन्स टु नो हुँदैन अनकलेक्टेबल अकाउन्टको राइट अफ गरेको इन्ट्री के हुन्छ भन बुझ्यो नोटै हेरेर कसले भन्छ त्यसले दसैँको अनकलेक्टेबल अकाउन्ट्स अफ है राइट अफ अनकलेक्टेबल अकाउन्ट बुझेन मैले भनेको यसको इन्ट्री द कम्पनी रोट अफ $4,000 of uncollectible accounts. छिट्टो भन त्यो त हामीले ब्याकअप अकाउन्ट डेबिट टु क्याश अकाउन्ट हुँदैन
बिर्सिन्छौ क्या तिमीहरू ल हेर त राइट अफ अनकलेक्टेबल एकाउन्ट्स हेर त राइट अफ अनकलेक्टेबल एकाउन्टको जर्नलिटिज के हुन्छ allowance for doubtful debts. Doubtful accounts to account receivable. हो यो त डाइरेक्ट राइट अफ गरे जस्तै हो नि एलाउन्स मेथडबाट हैन र विथ एलाउन्स मेथड के डाइरेक्ट राइट अफ ब्याड डेब्ट एक्सपेन्सेस डेबिट यो अकाउन्ट रिसिभेबल क्रेडिट डाइरेक्ट राइट अफ मेथडमा हुन्छ अनि यो एलाउन्स मेथडमा पनि डाइरेक्ट राइट अफ मेथड गरे जस्तो लाइक अ डाइरेक्ट राइट अफ मेथड गुरु बुझ्यो द एलाउन्स मेथड रिड्युसेस द अकाउन्ट रिसिभेबल टु राइट अफ द स्पेसिफिक कस्टमर्स एकाउन्ट्स भनेपछि यो एलाउन्स त्यति बेला के हुन्छ त डाइरेक्ट हाम्रो ब्याड डेब्ट जस्तै हुन्छ तर लेखिन्छ के त एलाउन्स फर डाउटफुल एकाउन्ट्स लेखिन्छ एकाउन्ट रिसिभेबल के गर्छ क्रेडिट गरिदिन्छ यसले ल भने यसको जर्नलिटिज के हुने हो त अब हामीले के बुझ्नु पर्यो भने राइट अफ अनकलेक्टेबल एकाउन्टको जर्नलिटिज के हुन्छ एलाउन्स फर डाउटफुल एकाउन्ट्स डेबिट हो अनि एकाउन्ट रिसिभेबल क्रेडिट 4000 ये हैन गुरु बुझ्यो Yes, sir. एलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट डेबिट हाम्रो यो 4000 को अनि एकाउन्ट रिसिभेबल क्रेडिट 4000 अनि बीमा सोध्छ उसले प्रिपेयर जर्नलिटिज भनेको सबै जर्नलिटिज बनायो प्रिपेयर जर्नलिटिज फेरि जर्नलिटिज सोध्छ ब्याड डेब्ट एक्सपेन्सेस एजुमिङ दैट ए ब्याड डेब्ट एक्सपेन्सेस इज 3% क्रेडिट सेल्स को 3% हो भनेपछि यो त पर्सेन्टेज अफ क्रेडिट सेल्स एप्रोच हैन Yes, sir. अनि बीमा भन्छ ब्याड डेब्ट एन्ट्री बनाऊ भन्छ तर कुन एप्रोचमा amounts expected to be uncollectible are 6% of year end account receivable भनेको त पर्सेन्टेज अफ एकाउन्ट रिसिभेबल एप्रोच हो पुरा बुझ्यो Yes, sir. ल भन अब दुईटाको जर्नलिटिज के हुन्छ त ब्याड डेब्ट एक्सपेन्सेस डेबिट एलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट हो नि एलाउन्स फर डाउटफुल एकाउन्ट हो नि क्रेडिट जर्नलिटिज दुईटै एजम्सनमा एउटै हो तर एमाउन्ट चाहिँ डिफरेन्ट हुन्छ एमाउन्ट चाहिँ नेट क्रेडिट सेल्समा के हुन्छ नेट क्रेडिट सेल्सको सिधै 3% 80% को 3%. हैन त भनेपछि कति हुन्छ त अब त्यो भनेको 8,40,000 क्रेडिट सेल्स थियो यसको 2% यो गल्ती भएको रहेछ यो 3% छ है मैले 2% गरिदिन्छु के है त 3% अनि जति भयो प्रोसेस यही हो पर्सेन्टमा रङ भएको रहेछ हैन त 8,40,000 को 2% अब यहाँ 2% गरेको छु त्यहाँ 3% भनेको छ कुरो एउटै हो है अब एमाउन्ट चाहिँ फरक आयो भनेपछि तिमीहरूले यहाँ करेक्सन गर्नु है त कुनै करेक्सन गल्ती भयो त्यही हो कसरी यस्तो भयो अनि भनेपछि कति भयो त 20 अब यहाँनिर मान्दियो हामी 2% हो भनेर मान्दियो के क्वेसन उइरहन्छ नि फेरि बरु मैले 2% अब यसले गर्दा अरूमा पनि एफेक्ट गर्छ क्या ठिक छ 6% को त ठिकै छ जस्तो लाग्यो 6% नै गरेछ नि हैन त 6% वाला के त 3 लाख 6 को 6% रोल नम्बर 30 प्लिज इन सरी सर 6% नै गरेको छु सुन 6% नै गरेको छु अर्को त हैन यो चाहिँ 2% भइदिन्छ के यहाँनिर गल्ती भएको छ है यो चाहिँ 2% होइन कि 3% रहेछ क्वेसनमा अब हामीले के गर्दियौँ भने चाहिँ यहाँनिर 2% मान्दियौँ अनि त्यसपछि सबै करेक्ट छ है त भनेपछि त यो ब्याड डेब्टको सिधै हाम्रो कति पर्सेन्ट हुन्छ त के अरे यो नेट क्रेडिट सेल्सको 2% के हुन्छ त ब्याड डेब्ट एक्सपेन्सेस हुन्छ एलाउन्स फर डाउटफुल डेब्ट त्यति नै के हुन्छ त क्रेडिट हुन्छ ठिक छ अनि अब यो ब्याड डेब्ट एक्सपेन्सेस बीको भनेको थियो बीको के थियो भने चाहिँ हाम्रो रिसिभेबल एप्रोच थियो रिसिभेबल एप्रोचमा कति भन्छ रिसिभेबलको इन्ड इयर इन्डको के अरे 6% भन्छ इयर इन्डको 6% भन्छ भने अब इयर इन्डको ब्यालेन्स निकाल्नु पर्यो नि एकाउन्ट रिसिभेबल कति इयरको इन्डको बिगिनिङमा कति थियो हाम्रो अन्त 4 लाख के अरे 1,40,000 थियो बिगिनिङ ब्यालेन्स अफ एकाउन्ट रिसिभेबल होइन र अनि त्यसमा फेरि हामीले एकाउन्ट रिसिभेबल थप कति हुन्छ 8,70,000 यो इयर हैन त कलेक्सन भयो फेरि कलेक्सन भएको त्यसमा के भने अब दुईटा टोटल एकाउन्ट रिसिभेबल आउँछ 1,40,000 है 1,40,000 प्लस क्रेडिट सेल्स भनेपछि त 8,40,000 क्रेडिट सेल्स थियो टोटल रिसिभेबल कति भयो त
9,80,000 भयो। अब यसमा चाहिँ कलेक्सन कति भयो त? यो इयरमा कलेक्सन कति भयो त? 6,70,000 कलेक्सन भयो। अनकलेक्टेबल कति हो? राइट अफ नै गरेको, त्यो पैसा कलेक्सनै हुँदैन भनेको भनेपछि अब यो 4,000 हाम्रो अनकलेक्टेबल एमाउन्ट हो भनेपछि त हामीलाई कलेक्सन हुने यो रिसिभेबल एमाउन्ट कति देखिन्छ त भनेपछि 3,06,000 देखिन्छ इयरको इनमा। कुरो बुझ्यो? ठिक छ है। यो 1,40,000 रिसिभेबल सुरुको रिसिभेबल हो। अनि 8,70,000 क्रेडिट सेल्स भयो। टोटल रिसिभेबल 9,00,000 समथिङ भयो। अनि त्यसमा 8,60,000 कलेक्सन हुने कलेक्सन भइसकेको छ। अब त्यो रिसिभेबल छैन। अनि यो पनि अब रिसिभेबल हुँदैन भनेपछि यो दुईटैलाई के गर्नुपर्छ? डिडक्ट गर्नुपर्छ। त्यसपछि के आउँछ त हाम्रो इनको हाम्रो एकाउन्ट रिसिभेबल आउँछ। अनि उसले के भनेपछि इन्डियाको एकाउन्ट रिसिभेबल जति छ त्यसको 6% के हो त हाम्रो? त्यसको 6% के हो त हाम्रो? यो ब्याड डेट के अरे हाम्रो ब्याड डेट एक्सपेन्सेस हुन्छ भनेको बरु बुझ्यो? इस्टिमेटेड ब्याड डेट भनेपछि त्यो हामीले यो एकाउन्ट रिसिभेबलमा इस्टिमेटेड ब्याड डेट रेकर्ड गर्दैनौँ। हामीलाई थाहा छ एकाउन्ट रिसिभेबल एप्रोचमा चाहिँ हामीले यो एलाउन्सको बिगिनिङ ब्यालेन्स क्रेडिट ब्यालेन्स कति छ त त्यसलाई एडजस्ट गर्नै पर्ने हुन्छ है। अब यहाँ राइट अफ पनि छ। योभन्दा अगाडिको क्वेसनमा राइट अफहरू थिएन बरु बुझ्यो? यो कुरा पनि एडजस्ट गर्नुपर्छ। अब हाम्रो 18,360 3,06,000 हाम्रो इन्डिङ ब्यालेन्स हो रिसिभेबलको। यसको 6% 18,360 हुन्छ। अब यसमा हामीले एलाउन्सको क्रेडिट ब्यालेन्सलाई के गर्छौँ? लेस गर्छौँ। यो त थाहा छ। तर हेर राइट अफको ब्यालेन्स यो चाहिँ हाम्रो राइट अफ ब्यालेन्स भनेको डेबिट ब्यालेन्स हुन्छ। त्यही भएर यो के गरिन्छ? एड गरिन्छ। कति त? 4,000। कुरो बुझ्यो? यो ब्यालेन्स एड गरेको अहिलेसम्म हामीले क्वेसन गरेका थिएनौँ। यो फर्स्ट क्वेसन भनेपछि त कति भयो त? 4,000 एड गर्दाखेरि कति हुन्छ त हाम्रो? $20,010 हुन जान्छ। 20,010 चाहिँ हाम्रो के हो त? इस्टिमेटेड ब्याड डेप्ट हुन जान्छ एलाउन्समा। कुरो बुझ्यो? यो वर्किङ नोट बुझ्यो? ठिक छ। भनेपछि त ब्याड डेप्ट एक्सपेन्सेस डेबिट एलाउन्स फर डाउटफुल डेप्ट एकाउन्ट हाम्रो एकाउन्ट रिसिभेबल एप्रोचमा चाहिँ हाम्रो $20,010 हुन आउँछ। ल भन यहाँसम्म सोध्नुपर्ने छ। भन्नु त भन्नु छ, नत्र म अगाडि बढ्छु। छैन। अब नेट रियलाइजेबल भ्यालु कति हो त भन्छ है, त्यो क्यालकुलेट गरेर भन्छ। दुईटै एजम्पसन पार्ट 2 मा जुन हामीले क्यालकुलेट गर्यौँ नि ब्याड डेप्ट एमाउन्ट एलाउन्स फर डाउटफुल डेप्ट हो, त्यसमा अब रियलाइजेबल भ्यालु निकाल्नु भन्छ। दुईटै एजम्पसनबाट पर्सेन्टेज अफ सेल्स एप्रोच, नेट क्रेडिट सेल्स एप्रोच, पर्सेन्टेज अफ एकाउन्ट रिसिभेबल एप्रोच। मलाई सुनिरहेको छु? यस सर। नेट रियलाइजेबल भ्यालु भनेको त हामीले यो भन्दा अगाडि यो पढेका थियौँ नि सुरुमा। यही हो नेट रियलाइजेबल भ्यालु भनेको। हेर त यो सुरुकै दिन हामीले डिस्कस गरेको तर त्यति धेरै डिस्कस चाहिँ भएको थिएन। एकाउन्ट रिसिभेबलबाट एलाउन्सको एमाउन्ट घटाइदियो भने के आउँछ त हाम्रो? यो एडजस्ट आफ्टर एडजस्टमेन्ट। आफ्टर एडजस्टमेन्ट भनेको जुन हामीले क्यालकुलेट गर्छौँ नि आफ्टर एडजस्टमेन्ट। बिफोर एडजस्टमेन्ट भनेको सुरुको ब्यालेन्स हो, क्रेडिट ब्यालेन्स हो। आफ्टर एडजस्टमेन्टको एमाउन्टलाई हामीले डिडक्ट गर्नुपर्ने हुन्छ। भनेपछि त जुन हामीले क्यालकुलेट गरेको हुन्छौँ एलाउन्सको एमाउन्ट त्यो चाहिँ एकाउन्ट रिसिभेबलबाट डिडक्ट गरिदियो भने नेट एकाउन्ट रिसिभेबल आउँछ। त्यसैले नै हामी के हुन्छ त नेट रियलाइजेबल भ्यालु भन्छौँ। कुरो बुझ्यो? अब नेट रियलाइजेबल भ्यालु हाम्रो यो उसबाट हामीले कसरी क्यालकुलेट गर्छौँ भने एकाउन्ट रिसिभेबलबाट एलाउन्स फर आफ्टर एडजस्टमेन्ट। अनि अब यो पहिला बीको हेर, बीमा हाम्रो सजिलो छ किनभने चाहिँ यो एलाउन्स मेथडमा आफ्टर एडजस्टमेन्टको एमाउन्ट कति थियो? 18,360 थियो। 18,360 थियो। बुझ्यौ मैले भनेको? 18,360 ल हेर हामीले अघि क्यालकुलेट गरेका थियौँ ए होइन? आफ्टर एलाउन्स आफ्टर एडजस्टमेन्ट एलाउन्सको ब्यालेन्स 18,360 हो। त्यो एमाउन्टलाई डिडक्ट गरिदिनु अनि जुन रिजल्ट आउँछ त्यही नै के हो त नेट रियलाइजेबल भ्यालु। भनेपछि एकाउन्ट रिसिभेबलबाट एलाउन्सको ब्यालेन्स डिडक्ट गरिदियो भने के हुन्छ त हाम्रो यो नेट रियलाइजेबल भ्यालु आउँछ। अनि त्यसपछि अब यो सेल्स एप्रोचमा चाहिँ अलिकति हामीले वर्किङ नोट गर्नुपर्ने हुन्छ किनकि यो जुन हामीले क्यालकुलेसन गरेका छौँ ब्याड डेप्टको एक्सपेन्सेसको यो त ब्याड डेप्ट एक्सपेन्सेस हो कि होइन? एलाउन्स फर डाउटफुल डेप्ट जुन 25,200 गरेका छौँ यो त ब्याड डेप्ट एक्सपेन्सेस इस्टिमेटेड ब्याड डेप्ट हो होइन त?
ल हेर त यो एमाउन्ट भनेको त त्यो जर्नलिटिजमा लेखिने एमाउन्ट भनेको त यो हो नि तर हामीले चाहिने के हो यो एमाउन्ट हो एलाउन्सको ब्यालेन्स आफ्टर एडजस्टमेन्ट कुरो बुझ्यो सेल्स एप्रोच भए पनि हामीले चाहिँ त्यो के अरे यो नेट रियलाइजेबल भ्यालु क्यालकुलेट गर्दाखेरि यो भ्यालु क्यालकुलेट गर्नुपर्ने हुन्छ भनेपछि त हामीसँग त एलाउन्सको एमाउन्ट अथवा ब्याड डेब्ट एक्सपेन्सेस इस्टिमेटेड ब्याड डेब्ट भनेको त्यो 25,200 भनेको त यो ब्यालेन्स हो मेरो कलेजमा देखिरहेको छ यो ब्यालेन्स हो अब हामीले यो सुरुको ब्यालेन्स फाइन्ड गर्नु पर्यो भने त यसमा यो राइट अफ के छ एड भएको छ नि लेस गर्नु पर्यो यसमा यो एलाउन्सको क्रेडिट ब्यालेन्स के छ लेस भएको छ यसलाई एड गर्नु पर्यो उल्टो गर्नु पर्यो क्या अनि पो यो ब्यालेन्स आउँछ नि हो त्यही गर्नु हामीले त्यही भएर ल अब इस्टिमेटेड ब्याड डेब्ट निकाल्नु पर्यो हाम्रो इस्टिमेटेड ब्याड डेब्ट कति हो त 25,200 एलाउन्सको ब्यालेन्स के भएको थियो क्रेडिट ब्यालेन्स एड लेस गरेका थियौँ नि पहिला एड गऱ्यौँ अनि राइट अफ के भएको थियो एड गरेको थियो लेस गऱ्यौँ भनेपछि एलाउन्स ब्यालेन्स आफ्टर एडजस्टमेन्ट आयो 23,520 आउँछ अब यो चाहिँ रङ भइहाल्यो किन रङ भयो भने यो 25,200 हाम्रो 2% मात्रै हो यो 3% गर्नुपर्छ है 3% गर्यो भने चाहिँ बल्लको हाम्रो यही आन्सर यही क्वेसन चाहिँ करेक्ट हुन्छ आन्सर कति भयो 3,06,000 हाम्रो इन्डिङ ब्यालेन्स थियो एकाउन्ट रिसिभेबल त्यसमा हामीले यो एडजस्टमेन्ट गऱ्यो भने चाहिँ 23,550 आउँछ ठिक छ नेट रियलाइजेबल भ्यालु हाम्रो 2,82,550 आउँछ यो क्यालकुलेट चाहिँ यो वर्किङ नोट चाहिँ बुझ्नु पर्यो त्यसपछि रियलाइजेबल भ्यालु पनि गाह्रो छैन किनकि रियलाइजेबल भ्यालु भनेको नेट रिसिभेबल भ्यालु हो त्यो चाहिँ हाम्रो टोटल एकाउन्ट रिसिभेबलबाट एलाउन्सको ब्यालेन्स घटाइदियो भने चाहिँ के आउँछ त हाम्रो नेट रियलाइजेबल भ्यालु आउँछ फर्मुला त सजिलो छ ब्यालेन्स सिटमा पनि त त्यही गर्दैन एकाउन्ट रिसिभेबलबाट एलाउन्सको ब्यालेन्स डिडक्ट गर्छ जुन ब्यालेन्स सिटमा राख्छ त्यही एमाउन्ट हो नेट रियलाइजेबल What effect does the recognition of bad debt expenses have on the net realizable value? Bad debt expenses जुन हामीले रिकग्नाइज गरेको हुन्छ त्यसको इफेक्ट चाहिँ के हुन्छ What effect does the write off of accounts have on net realizable value? यो राइट अफ एकाउन्ट हुन्छ नि यसको चाहिँ नेट रियलाइजेबल भ्यालुमा के हुन्छ यो बुझ्यो द रिकग्निसन अफ ब्याड डेब्ट एक्सपेन्सेस रिड्युसेस द भ्यालु अब ब्याड डेब्ट एक्सपेन्सेसले के गर्छ त ब्यालेन्स त रिड्युस गर्छ हैन त अनि यो कतिले रिड्युस गर्छ त भनेपछि रिड्युस नेट रियलाइजेबल भ्यालु बाइ द एमाउन्ट अफ रेकर्डेड इन ब्याड डेब्ट एक्सपेन्स एन्ड एलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट एलाउन्स ब्यालेन्स र डाउटफुल एकाउन्टमा हामीले जुन यो के अरे ब्याड डेब्ट एक्सपेन्सेसमा जति रेकर्ड गरेको छ त्यतिले नै के गर्छ त रिड्युस गर्छ हैन त अनि द राइट अफ एकाउन्ट हेज नो इफेक्ट अन द नेट रियलाइजेबल भ्यालु नेट रियलाइजेबल भ्यालुमा चाहिँ राइट अफ एमाउन्टको चाहिँ इफेक्ट चाहिँ हुँदैन यति भन्नु ठिक छ यो चाहिँ सजिलो क्वेसन अब प्रब्लम 7.2 तिर जाउँ युजिङ एन एजिङ सेड्युल टु एकाउन्ट फर ब्याड डेब्ट है यहाँनिर चाहिँ तिमीहरू करेक्सन गरिहाल्नु है म चाहिँ यस्तै पठाइदिन्छु होइन फेरि सोल्युसन गर्दिनँ बुझ्नु बुझ्यो यहाँनिर 2% गरेर क्यालकुलेट गर्नु त्यति मात्र हो यो यसले गर्दा यो ब्यालेन्समा चाहिँ एफेक्ट गरेको छ 23,500 है त यो चाहिँ करेक्सन गरिहाल्नु अब युजिङ एन एजिङ सेड्युल अब एजिङ सेड्युल त हामीले कतिचोटि गरिसकेका छौँ होला एजिङ सेड्युलमा सबै क्वेसन उयो 1 र 2 हामीले पहिला गरिसकेको क्वेसन 3 मा सो हाउ एकाउन्ट रिसिभेबल वुड बी प्रेजेन्टेड on the December 31st 2012 balance sheet है यो ब्यालेन्स सिटमा चाहिँ हामीले कसरी देखाउँछौँ यो एकाउन्ट रिसिभेबलको एमाउन्ट हो 2,45,000 25,100 के अरे 1,000 यो के हो हाम्रो ब्यालेन्स यो के अरे एकाउन्ट रिसिभेबलको ब्यालेन्स हो अब यहाँ हाम्रो माथि पर्सेन्ट दिएको छ कलेक्सन हुने प्रोबेबिलिटी दिएको छ यसको आधारमा हामीले के गर्छौँ त अनकलेक्टेबल पर्सेन्ट क्यालकुलेट गर्छौँ अब है हामीलाई सोध्नु यो टेबलमा 1 र 2 ट्राई गरिसकेको भनेको किनकि यो हामीले गरिसकेको छौँ अब ब्यालेन्स सिटमा कसरी देखाउने भन्ने कुरा हामीले पढेका थियौँ त्यही चाहिँ मैले गरिदिएको छु है अब यो एजिङ सेड्युल भयो क्याटेगोरी हुन्छ यहाँ एमाउन्ट देखिन्छ
हैन अनि पर्सेन्टेज हुन्छ यो ब्याड डेब्टको हाम्रो अनकलेक्टेबलको पर्सेन्टेज हुन्छ अनकलेक्टेबल एमाउन्ट आउँछ यसमा हामीले टोटल के गर्छौँ यो टोटल एमाउन्ट यो अनकलेक्टेबलको टोटल एमाउन्ट क्याल्कुलेट गर्छौँ हो एकाउन्ट रिसिभेबलबाट त्यो अलाउन्स फर डाउटफुल डेट हामीले के गर्छौँ यो एमाउन्टमा के गर्छौँ यो अलाउन्सको बिगिनिङ ब्यालेन्स अथवा हाम्रो क्रेडिट ब्यालेन्सले के गर्छौँ एडजस्ट गरेर हामीले के गर्छौँ त जर्नल एन्ट्रिज प्रिपेयर गर्छौँ भनेपछि त आफ्टर एडजस्टमेन्ट ब्यालेन्स सिटमा देखाउँदाखेरि के हो आफ्टर एडजस्टमेन्टको एमाउन्टलाई डिडक्ट गर्ने हो आफ्टर एडजस्टमेन्टको एमाउन्ट भनेको त यो हो टोटल अनकलेक्टेबल एमाउन्ट हो नि त बुझ्यो हो एकाउन्ट रिसिभेबलमा यो 2,71,000 आउँछ 2 लाख यो 1,000 गरेर 2,71,000 आउँछ 2,171,000 मा यो जुन हाम्रो पर्सेन्ट क्याल्कुलेट गरेर हाम्रो एमाउन्ट टोटल अनकलेक्टेबल एमाउन्ट निकालेका थियौँ त्यो चाहिँ डिडक्ट गरिदियो भने के आउँछ त हाम्रो नेट एकाउन्ट रिसिभेबल अथवा हाम्रो नेट रियलाइजेबल भ्यालु आउँछ ठिक छ यति हो बाँकी सबै कुरा उयो बुझिन्छ नि त यसमा केही सोध्नुपर्ने छ भन त ए मैले बोलेको सुनिरहेको छु ल बुझिरहेको छु होइन त यस सर यो त लङ क्वेसन हो है फेरि इक्जाममा सोध्ने खालको लङ क्वेसन हो अब 1 र 2 हामीले कतिचोटि गरिसकेको छौँ क्या यो तिमीले गर्न सक्छौ 100% हो यो ब्यालेन्स सिट कसरी प्रेजेन्ट गर्छ भन्ने मात्र हो त्यो चाहिँ मैले सोल्युसन गरिदिएको छु अब यो अब यो टर्नओभर रेसियोको कुराहरू छ नि यो चाहिँ अब हाम्रो अर्को च्याप्टरमा पढ्छौँ यो छोड्दिउँ अब क्रेडिट सेल्स क्रेडिट कार्ड सेल्स अब योभन्दा अगाडिको क्वेसनमा पनि गरेका छौँ हामीले क्रेडिट कार्ड सेल्सको तर यहाँ चाहिँ के छ भने चाहिँ यो म्याथमेटिकली सोल्युसन हुने क्वेसन हो क्या एकाउन्टिङ एप्रोच कुनै पनि छैन कुरा बुझ्यो अनि ग्यास स्टेसन समटाइम्स सेल ग्यास लाइन at a lower price to customer who pay cash than customers who use the credit card. अब यो चाहिँ ग्यास स्टेसन योले चाहिँ यो क्यास कस्टमरलाई चाहिँ क्रेडिट कार्ड कस्टमर भन्दा अलिकति सस्तोमा बेच्दो रहेछ लोअर प्राइसमा बेच्दो रहेछ a local gas station owner pays 2% of sales price to the credit card company when customer pay with a credit card. जो कस्टमरले क्रेडिट कार्ड दिन्छ है अब त्यसबाट हामीले क्यास कलेक्सन गर्दाखेरि चाहिँ यो ग्यास कम्पनीले चाहिँ 2% क्रेडिट कार्डको चार्ज पेमेन्ट गर्दो रहेछ भनेको उसको सेल्सबाट जति सेल्स हुन्छ त्यसको क्रेडिट कार्ड सेल्सको 2% चाहिँ यो क्रेडिट कार्ड कम्पनीले चाहिँ चार्ज गर्दो रहेछ The owner pays 0.75 gas per gallon. यो per gallon को चाहिँ उसले यो 0.75 चाहिँ पेमेन्ट गर्दो रहेछ किन्दो रहेछ यसमा भनेपछि यो कस्ट अफ गुड्स सोल्ड हुन्छ किनकि कुनै कम्पनीले है आफ्नो प्रोडक्ट किन्दाखेरिको जुन एक्सपेन्स हुन्छ त्यसलाई हामी के भन्छ त कस्ट अफ गुड्स सोल्ड भन्छ ठिक छ द ओनर पे $0.75 per gallon of gasoline and must earn at least $0.25 per gallon of gross margin to stay competitive. उसले चाहिँ यो $0.75 चाहिँ एउटा ग्यासको यो ग्यालनको लागि पेमेन्ट गर्दो रहेछ यो कस्ट अफ गुड्स सोल्ड भयो अनि उसले मार्जिन चाहिँ कति राख्छ भने $0.25 भनेपछि यो चाहिँ हाम्रो के हो त ग्रस प्रफिट हो यति चाहिँ प्रफिट सेल्स चाहिँ $1 मा गर्छ हो सेल्स चाहिँ $1 मा गर्नु गुड किनभने मिनिमम चाहिँ त्यो हो क्रेडिट कार्डलाई चाहिँ बढाएर हो क्रेडिट कार्डलाई त्यति हो सोधेको तिमीले बुझेको क्वेसनै बुझेको आन्सर पनि भनिसक्यो तिमीले कुरा बुझ्यौ अब उसले यति राख्नै पर्छ भने जस्तो यो क्यास कस्टमरलाई कतिमा सेल गर्नु पर्ला $1 यो त मेन्टेन गर्ने नै भयो नि अनि क्रेडिट कार्ड जुन हाम्रो युजरहरू छन् के अरे यो कस्टमरहरू छन् उनीहरूलाई चाहिँ 2% चाहिँ इन्क्रिज गरेर दिनुपर्छ किनकि यो 2% भनेको त 2% मा हामीले $1 मै हामीले सोल्ड गर्यो भने त यो $0.25 ग्रस मार्जिन त रहँदैन हाम्रो कुरा बुझ्यो भनेपछि त यो 2% जो हुन्छ त्यो एक्स्ट्रा चार्ज गर्नुपर्छ यो क्रेडिट कार्ड होल्डरहरूलाई चाहिँ required by determine the price the owner must charge credit card customer to maintain the station
ग्रस प्रफिट ठिक छ अब यो उसलाई चाहिँ हाम्रो क्रेडिट कार्ड जुन के अरे कस्टमरहरू छन् उनीहरूले चाहिँ कतिमा सेल गर्नु पर्ला ताकि यो 0.25 जुन छ यो चाहिँ मेन्टेन होस् यति नै रहोस् यो म्याथमेटिकली सोल्युसन हुन्छ अब नेट प्रफिट कति त के अरे सेलिङ प्राइस कति त $1 हो कस्ट अफ गुड्स सोल्ड हाम्रो कति 0.75 भनेपछि त अब हाम्रो यो के अरे ग्रस मार्जिन कति हुन्छ त 0.75 हुन्छ है अब द ओनर मस्ट नेट $1 per gallon on selling price यसले चाहिँ सेलिङ $1 चाहिँ सेलिङ प्राइस राख्नु पर्ने हुन्छ द एमाउन्ट पर ग्यालन अब यो भनेपछि त हामीले यो क्रेडिट कार्ड जुन कस्टमरहरू छन् उनीहरूलाई लिने सेलिङ प्राइस कति हो भनेपछि लेट एक्स मान्दियो एक्स को 2% हामीले त चार्ज उसलाई पेमेन्ट गर्नुपर्छ नि त भनेपछि त यो डिडक्ट हुन्छ भनेपछि त यति डिडक्ट गऱ्यो भने चाहिँ कति हुन्छ त 1 आउनै पर्छ तब पो हाम्रो यो 0.25 मेन्टेन हुन्छ क्या पुरो बुझ्यो हामीले सोल्ड गरेको भ्यालु जति छ अनि सेलिङ प्राइस जति छ त्यसबाट यो त्यसको 2% के हुनुपर्छ त डिडक्ट गरेपछि हाम्रो 1 आउनुपर्छ तब मात्रै यो मेन्टेन हुन्छ भनेपछि त एक्सको हाम्रो सेलिङ प्राइस कति रहेछ त भनेपछि 1.02 डलर हामीले उनीहरूलाई क्रेडिट कार्ड कस्टमरलाई चार्ज गर्यो भने बल्ल हामीले यो 0.25 ग्रस प्रफिट लिन सक्छौँ किनकि 0.75 त हामीले तिर्नै पर्छ पुरो बुझ्यौ ठिक छ अब बिलमा सोधेको छ उसले हाउ मच डिस्काउन्ट कुड द के अरे ओनर अफर टु क्यास कस्टमर्स एन्ड स्टिल मेन्टेन द सेम ग्रस प्रफिट मार्जिन अब सेलिङ प्राइस हामीले सबैलाई क्रेडिट कार्ड होल्डर यो क्यास कस्टमर क्रेडिट कार्ड कस्टमर भनेर नगरेर एउटा नर्मल प्राइस हामीले फिक्स गरिदिउँ भनेपछि 1.02 यदि क्यास क्रेडिट कार्ड होल्डर हो 1.02 पेमेन्ट गर्नुपर्छ उसले नर्मल प्राइस नै पेमेन्ट गर्नु पर्यो होइन क्यास कस्टमर हो भनेपछि त हामीले उसलाई डिस्काउन्ट अफर दिन सक्छौँ यही ग्रोस प्रफिट मार्जिन राख्नलाई हामी त $1 सोल्ड गरेर पुग्छ नि त हामी त भनेपछि त क्यास कस्टमरलाई हामीले 0. जुन हामीले एक्स्ट्रा चार्ज गर्छौँ त्यही नै के गर्नुपर्ने हो त हाम्रो डिस्काउन्ट दिन सक्छौँ पूर्व त्यही डिस्काउन्ट हामीले दिने भनेपछि 0.02 भनेको 2% अफ यो सेलिङ प्राइसको हामीले के गर्न सक्छ त क्यास कस्टमरलाई डिस्काउन्ट दिन सक्छ The normal charge is $1.02 to credit card customers. He can offer a $0.02 discount to customers and still maintain his gross profit. बुझ्नुहुन्छ नि त यो त सिम्पल थियो अब इन्भेस्टमेन्ट इन बोन्ड स्टक यो त हामीले अस्ति नै कति डिस्कस गरिसकेका छौँ बुझ्यो ठिक छ यो चाहिँ अब तिमीहरू गर्नु इन्भेस्टमेन्ट इन स्टक मेरो त सिम्पल जर्नलिटिजहरू छ अब मैले तिमीहरूलाई यो 7-8 यो पनि सजिलो छ 7-8 को है नोट्स रिसिभर एकाउन्ट रिसिभर नोट्स रिसिभर यो सजिलो छ तर के छ भने नि यो क्वेसनमा सुरुमा क्रेडिट्समा सेल गर्छ अनि त्यो टर्ममा हुन्छ है एउटा टर्ममा 30 डेजको टर्ममा सेल गर्छ भनेपछि 30 डेजमा कलेक्सन हुँदैन अनि केही दिन वेट गर्छ तर पनि कलेक्सन हुँदैन उसले ब्याड डेप्ट राइट अप गरिदिन्छ ब्याड डेप्ट लेखिदिन्छ अनि फेरि त्यहाँबाट त्यो ब्याड डेप्ट हामीले एकाउन्ट के अरे रेकर्ड गरिसकेपछि फेरि कलेक्सन हुन्छ कलेक्सनमा पनि $1,000 मात्र कलेक्सन हुन्छ ब्याड डेप्ट रेकर्ड गरिसकेपछि फेरि त्यो पैसा आउँछ 1,000 को अनि उसले के भन्छ भने चाहिँ अब तपाईँ 1,000 राख्नुहोस् अनि 4,000 को मलाई नोट्स रिसिभेबल बनाइदिनुहोस् भन्छ पहिला एकाउन्ट रिसिभेबल नै थियो सिम्पल हाम्रो यो के अरे क्रेडिट ट्रान्जेक्सन थियो अब त्यसपछि 4,000 के गर्यो नोट्स रिसिभेबल बनायो भनेपछि एउटै ट्रान्जेक्सनमा यति कुरा देखिरहेको छ अनि त्यहाँ इन्ट्रेस्ट पनि चार्ज हुन्छ त्यही भएर यो क्वेसनमा चाहिँ तिम्रो यो हामी पढ्दै जाउँ र भन्दै जाउँ है लेनक्स कर्पोरेसन सोल्ड मर्केन्टाइज फर $5,000 to M. Baxter on May 15, 2012 with payment due on 30 days. अब मलाई भन्दा May 15 को जर्नलिटिज के होला त
मे 15 को जर्नल नोटिस बनाऊ भन्छ यहाँ जर्नल नोटिस सोधेको छ मे 15 को जर्नल नोटिस के होला अकाउन्ट रिसिभेबल अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट हो अकाउन्ट रिसिभेबल एम बाक्स्टर टु सेल्स रेभेन्यू यो हैन र ठीक छ अकाउन्ट रिसिभेबल डेबिट अनि सेल्स रेभेन्यू क्रेडिट अब कुरा सुन उले के अगाडि के भन्छ भने सब्सिक्वेन्ट टु दिस बाक्स्टर एक्सपिरियन्स्ड क्याश फ्लो प्रब्लम उले चाहिँ अब क्याश फ्लो प्रब्लम आएछ यो बाक्स्टरलाई चाहिँ किन्नेवालालाई चाहिँ वाज अनेबल टु पे इट्स डेब्ट उले जुन उधारमा लगेको छ त्यो चाहिँ तिर्न सकेन रे अन अगस्त 10 2012 Lennox stopped trying to collect outstanding receivable from Baxter and wrote off the accounts as uncollected. यो चाहिँ अब यो अगस्त 10 मा चाहिँ हेर त उले चाहिँ 30 डेज को लागि उधार दिएको हो नि 30 डेज को लागि कहिले मे मा मे देखि 30 भनेपछि मे जुनमा कलेक्सन भनेपछि त धेरै अब उले ट्राई गरिरहेको थियो के जुनमा कलेक्सन हुनुपर्ने हो नि त हैन र जुन 15 मा कलेक्सन हुनुपर्ने अब त्यसपछि उले ट्राई गर्यो कलेक्सन गर्न ट्राई गर्यो अब थाहा के हो त अब हुँदैन भने उले के गर्यो ब्याड डेब्ट डिक्लेयर गर्दियो सिधै राइट अप गर्दियो ठीक छ अनि अगस्त 10 को जर्नल नोटिस के होला Bad debt account debit to Bad debt allowance to account receivable. ओ यो अघि हामीले सिधै डाइरेक्ट राइट अफ गर्नु अलाउन्स मेथडबाट गरिरहेको थियौँ नि त हामीले अलाउन्स फर डाउटफुल डेब्ट अनि अकाउन्ट रिसिभेबल क्रेडिट भयो 5000 फाल्तु अगस्त 10 पुरो बुझ्यौ यसलाई अलाउन्स मेथड युज गरेर है भनेपछि अलाउन्स मेथडबाट पनि हामीले के गर्न सक्छौँ सिधै डाइरेक्ट राइट अफ गर्न सक्छौँ अकाउन्ट रिसिभेबललाई डिडक्ट गर्दिनु अनि अन डिसेम्बर 1 2012 है ब्याड डेब्ट रेकर्ड गरिसक्यौ अगस्तमा डिसेम्बरमा आयो फेरि डिसेम्बरमा के भन्छ भने चाहिँ डिसेम्बर 1 2012 बाक्सर सेन्ट लिनक्स चेक फर 1000 को चेक पठाइदियो ल अब त्यो उलाई त्यो लिक्विडिटी प्रब्लम हट्यो होला नि त उसको त अनि उसले डिसेम्बरमा चाहिँ पठाइदिन्छ अनि 1000 को अब एन्ड अफर टु साइन 2 months 9% 4000 प्रोमिसरी नोट टु सेटिस्फाई द रिमेनिङ अब्लिगेसन जुन बाँकी तिर्नुपर्ने पैसा थियो त्यसको त्यो सेटिस्फाई गर्नलाई कति गर्दा त्यो क्लियर गर्नलाई 4000 को नोट जो साइन गरिदिन्छु भने 1000 को चेक दियो अब जर्नल नोटिस के हुन्छ डिसेम्बर 1 कैश अकाउंट डेबिट नोट्स रिसिभेबल अकाउंट डेबिट टु ब्याड डेब्ट अकाउंट अब कुरा सुन यो अब क्याश डेबिट भयो हैन नोट्स रिसिभेबल डेबिट भयो एम बाक्स्टर के भयो त हाम्रो क्रेडिट गर्यो ठीक छ अब यो भन्दा अगाडि हेर त पहिला यो के रे हाम्रो पहिला के गर्नु पर्छ यहाँ हामीले अकाउन्ट रिसिभेबल यो हेर त यो अलाउन्स के रे यो त ब्याड डेब्ट गरिसकेको छ नि डिसेम्बर 1 मा के गर्नु पर्यो पहिला त योलाई उल्टो गरेको फेरि उल्टो पार्नु हजुर उल्टो पार्नु पर्यो पहिला त के गर्ने त भनेपछि अलाउन्सलाई क्रेडिट गर्दिने अकाउन्ट रिसिभेबललाई डेबिट गर्दिने उल्टो अब यो त क्यान्सल भयो नि यो एन्ट्री क्यान्सल भइसक्यो अब के त भनेपछि अब क्याश डेबिट पहिला त्यो क्यान्सल गरिदियौँ अनि त्यसपछि सिम्पल एन्ट्री आएर नि उसबाट अकाउन्ट रिसिभेबल अकाउन्ट पाउनुपर्ने जस्तो पाउनुपर्ने देखायौँ नि त अब हामीले जुन ब्याड डेब्ट थियो त्यो क्यान्सल भइसक्यो त्यसले त पुरै क्यान्सल त्यो अकाउन्ट नै क्यान्सल गरिसक्यो हामीले ब्याड डेब्टको अब के त भनेपछि रिसिभेबलको अकाउन्ट रिसिभेबल पनि रहेन अब अकाउन्ट रिसिभेबल पनि रहेन अकाउन्ट रिसिभेबलको सट्टा के आयो त भनेपछि क्यास आयो अनि नोट्स रिसिभेबल आयो त्यही भएर अकाउन्ट रिसिभेबल के गरिदियो फेरि क्रेडिट गरिदियो हामीले कुरा बुझ्यौ क्यास डेबिट नोट्स रिसिभेबल डेबिट अकाउन्ट रिसिभेबल क्रेडिट हुने अकाउन्ट रिसिभेबल डिडक्ट हुन्छ अनि त्यसको ठाउँमा के आउँछ त क्यास आउँछ अनि त्यसपछि नोट्स रिसिभेबल आउँछ नोट्स रिसिभेबलको त अब यसपछिको नोट्स रिसिभेबलमा इन्ट्रेस्ट चार्ज भएको अर्को भएको त अब तिमीहरूले मजाले गर्न सक्छौ यति हो क्या एउटै क्वेसनमा धेरै कुरा गरिदिएको थियो क्या त्यही भएर अब नोट्स रिसिभेबलको कलेक्सन हुन्छ पहिला डिसेम्बरमा इन्ट्रेस्ट रेभेन्यू रिसिभेबल भन्नुपर्छ अनि त्यसपछि यो त 2 month को नोट हो नि त 2 month भनेपछि त हामीले डिसेम्बर 1 मा एक्सेप्ट गरेका थियौँ जनवरी 31 मा कलेक्सन हुन्छ क्यास डेबिट इन्ट्रेस्ट रिसिभेबल 1 month को क्रेडिट है अकाउन्ट के रे इन्ट्रेस्ट हाम्रो कस्तो रङ लेखिन्छ यार के भएको रहेछ भने यो इन्ट्रेस्ट रेभेन्यू हो क्या क्यास डेबिट इन्ट्रेस्ट रेभेन्यू रिसिभेबल यो चाहिँ इन्ट्रेस्ट रिसिभेबल क्रेडिट भयो अनि फेरि इन्ट्रेस्ट रेभेन्यू हो क्या यहाँ बुझेन मैले भनेको बुझे सर एउटा रेभेन्यू हुन्छ एउटा रिसिभेबल हुन्छ क्या भनेको चाहिँ तपाईको यो महिनाको भयो इन्ट्रेस्ट रिसिभेबल भनेको चाहिँ प्रिभियस मन्थको भएन सर हो यो जुन रेकर्ड गरेका थियौ डिसेम्बर 31 मा रेकर्ड गरेका थियौ त्यो तिमीले यहाँ पनि करेक्सन गर्नुपर्ने ठीक छ सर इन्ट्रेस्ट रेभेन्यू है यहाँनिर
ठिक छ, दुईटै इन्ट्रेस्ट रेभेन्यू भइदिएछ क्या, रिसिभेबल भइदिएछ। अब हेर यो लेख्दाखेरि म अलिकति टेम्परमा थिएँ कि यो शोधन गर्दाखेरि यस्तो गल्ती भइहाल्छ क्या। अब हेर अब चाहिँ त्यहाँ उसले के सोध्छ भने चाहिँ यो 2 मा why would Baxter bother to send Lennox a check $1,000 on December 1 and agreed to sign note for balance given that such a long period of time had passed since the original purchase. बुझ्यौ नि उसले यो किन गर्यो होला त? सर पछि अब उसले फेरि सामान लिनुपर्छ होला हैन सर। अब ब्याड Very डेट good. भयो भने त तपाईको कम्पनीको हुन्छ नि त, ब्ल्याक लिस्टमा पर्छ नि त, ब्ल्याक लिस्ट Very पर्छ good. हुन्छ। बस त्यति हो कुरो बुझ्यौ। उसले रिलेसन फेरि उसले त अझै काम गर्नुपर्ने छ नि त कुरो बुझ्यौ। हामीले त्यही भन्न सक्छौँ एम्बासडर इज इन्ट्रेस्टेड इन रिएस्टाब्लिसिङ अ गुड क्रेडिट स्ट्यान्डिङ विथ इट्स सप्लायर। कुरो बुझ्यौ, काम गर्नु परेन भोलिको दिनमा। एकचोटि गइसक्यो त उसले फेरि उसले टाइममै नोट्स रिसिभेबल पैसा पेमेन्ट गर्छ। अनि त्यो पहिलाको ब्याड डेट पनि जो भएको थियो त्यसको लागि पनि उसले यो क्यास एमाउन्ट दिन्छ, साइन गर्छ। किन यस्तो गरेर होला त भने चाहिँ उसले जुन रिलेसन थियो उसँगको होइन, यो चाहिँ उसले यो गुड क्रेडिट स्ट्यान्डिङ जुन थियो, अन्डरस्ट्यान्डिङ जुन थियो त्यो चाहिँ रिइस्टाब्लिस गर्न खोजेको। त्यति त ठिक छ, त्यति भन्नु। अब यो सँगै यो च्याप्टर सिद्धिको घोषणा गर्छ। अब यो अल्टरनेटिभ प्रब्लम यो जति छ नि सबै माथिको जस्तै हो, सबै कुनै प्रब्लममा कुनैमा पनि प्रब्लम छैन। ल अनि यो नोट चाहिँ म अहिले पठाइदिन्छु, म पछि बिर्सिन्छु।